भयो अनि त्यो वस्त्रहरू जब लगाइदिएपछि जबकि त्यति बेला चाहिँ मलाई दर्शनमा जबकि प्रभुले लिन आउनुहुँदा त्यो वस्त्रमा प्रभुले मलाई देखाउनु हुन्थ्यो जबकि प्रभुले मलाई जबकि म प्रभुको अगाडि हुन्छु प्रभुले त्यो दृश्य त्यसमा त्यो वस्त्रमा प्रभुले मलाई देखाइनुहुन्छ अनि त्यो कुराहरू प्रभुले दिनुभयो जबकि त्यहाँदेखि फेरि परमेश्वरले अब मेरो त्यति बेला चाहिँ तिन दिनको लागि म यसरी सरसर भन्दैन तिन दिनको लागि अब सक्न लागेको थियो जबकि परमेश्वरले फेरि मलाई पिताको राज्यमा जबकि पिताको राज्यमा मलाई त्यस ठाउँमा पनि परमेश्वरले मलाई जानुपर्छ भन्नुभयो मलाई त्यस्तो लागिरहेको थियो जब समुद्रदेखि पानी अगाडि मलाई जानु दिनु हुँदैन स्वर्गदूतहरूसँग नजाऊ आऊ भनेर आऊ भन्नुहुन्थ्यो जब त्यति बेला चाहिँ छजना स्वर्गदूत अनि यीशुले मलाई जोडाउँदै लानुभयो अनि त्यस ठाउँमा यति साह्रो सुन्दर जग्गा छ अनि त्यस ठाउँमा यति ठुलो त्यहाँनिर चाहिँ यति ठुलो चाहिँ यति ठुलो महल छ अनि त्यस महलभित्र परमेश्वर अनि छजना स्वर्गदूतहरू पुगे अनि त्यहाँ एउटा ठुलो यति ठुलो टेबल छ अनि त्यहाँनिर चाहिँ अन्डा आकारको एउटा ठुलो ज्योति गोल आकृष्टि यति ठुलो आँखाले नभ्याइन्जेलसम्म ठुलो ज्योति छ अनि त्यो ज्योतिलाई चाहिँ जब भित्र पुग्यो अनि परमेश्वरले के पवित्र आत्मा येशु ख्रीष्टले दण्डवत गरे अनि छजना स्वर्गदूतले पनि त्यसरी गरे म पनि जानी नजानी त्यसरी यताउता हेरेर त्यसरी नै मैले दण्डवत गरेँ जबकि त्यहाँबाट शब्दहरू आउन थाले शब्दहरू आए छोरा अब त्यो संसारमा जा संसारमा जा संसार यति साह्रो अन्धकार पापले बढिएको छ तँ जा भन्नुभयो प्रभुले त्यहाँबाट भन्नुभयो परमेश्वर येशूले भन्नुभयो कि अब म जाँदिनँ केही समय पर्खिदिन होस् कोही पनि तयार भएको छैन भनेर भन्नुभयो त्यहाँबाट त्यसै भने घुँडा टेकेर रुँदै भन्न थाले त्यहाँबाट फेरि पनि शब्दहरू आउन थाले छोरी तिमीलाई जुन कुराहरू दिइरहेको छ तिमीले मानिसहरूको भिडमा भन्दै जाऊ तिमी नडराऊ तिमीलाई असल अनि स्पेसियल छोरी बनाउन खोजिरहेको छु भनेर भन्नुभयो त्यहाँबाट जब कि निस्केर जब आयौँ अनि आयो जब निस्केर आएपछि छजना स्वर्गदूतहरू अनि परमेश्वर अनि जब म त्यहाँबाट चाहिँ संसारमा जब अब फर्किनु तिन दिनको समय भएको थियो त्यहाँदेखि फर्किँदाखेरि चाहिँ त्यसरी नै छ रथमा बसेर आयो त्यसरी आएपछि चाहिँ त्यो तिन दिनको समयहरू बित्यो अनि एक महिनाको समय अब हजुरमा एक महिना जब कि फेरि पनि मलाई त्यसरी नै एक महिनाको बादमा प्रभुले समय दिनुभएको थियो अनि बादमा चाहिँ मलाई आएको त्यसरी नै मलाई जब टाइमहरू दिनुभयो अनि त्यसरी नै प्रभुले आत्मामा मलाई यसरी उठाएर लानुभयो स्वर्ग नरक गर्दै प्रभुले स्वर्गको मात्रदेखि नरकको अनि जब कि फेरि पनि मलाई उठाएर त्यसरी नै त्यति बेला चारजना स्वर्गरूप धराएर लानुभयो त्यसरी नै लाँदाखेरि त्यही अगाडिकै लगेको जग्गाहरू हुँदै गयो त्यहाँदेखि चाहिँ मलाई परमेश्वरले नजिक लगेपछि प्रभुले मलाई हातमा पक्रेर एउटा रेलिङ थियो अनि त्यो रेलिङ जस्तोबाट ओह्रालो देखाए अनि त्यही नरकलाई अगाडिकै नरकलाई देखाए अनि त्यहाँनिर धेरै त्यो नरकमा मानिसहरू गइरहेको थियो अनि धेरै मानिसहरू झरिरहेको थियो प्रभुले भन्नुभयो कि यिनीहरू चाहिँ विश्वासीहरू हो मलाई चिनेर वास्त नगर्नेहरू हो भनेर परमेश्वरले भन्नुभयो फेरि संसारमा त्यो थोप्ला थोप्ला भएको जग्गा धेरै निष्फोट अन्धकार अनि त्यहाँनिर चाहिँ यति ठाउँमा चाहिँ ज्योतिहरू अनि तयार भएको मण्डली भन्नुभयो अनि त्यहाँबाट फेरि परमेश्वरले निकालेर चाहिँ परमेश्वरले राज्यमा फुलबारीहरू पनि धेरै छ त्यहाँ संसारमा पाइने फुलहरू जस्तो कुनै पनि छैन त्यस फुलबारीमा परमेश्वरले फेरि पनि मलाई लानुभयो अनि त्यो फुलबारीमा जब कि पुग्यो अनि त्यो फुलबारीमा यति मिठो मिठो वासनाहरू आइरहेको थियो अनि त्यो मैले जब फुलहरूलाई हेर्दै जाने थिएँ रङ बिरङको फुलहरूले पनि प्रभुको महिमा गरिरहेको थियो यत्तिकै हल्लिँदै प्रभुको महिमा गरिरहेको थियो अनि जब उतापट्टि लगे अनि त्यहाँनिर परमेश्वरले भन्नुभयो आदम र हावाको बगैँचा भन्नुभयो अनि त्यहाँनिर पनि धेरै खाने फलहरू इत्यादि कुराहरू चाहिँ यति साह्रो फलिरहेको थियो अनि त्यस ठाउँ प्रभुले आउनुभयो त्यहाँबाट
फेरि पनि परमेश्वरले मलाई यतापट्टि ल्याउनु भयो, हातमा पक्रेर जब यता गराइरहेको थियो, अनि सुनको सडक पनि साँच्चै छ प्रभुको राज्यमा, जबकि सुनको सडक चाहिँ त्यति ठुलो पनि छैन, दुईजना हिँड्ने ठिक्कैको मात्र सुनको सडक छ। जब सुनको सडकमा हिँड्दै थियो अनि हातमा पक्रेर प्रभुले दोहोऱ्याइराख्नु भएको थियो, जबकि मैले प्रभुलाई हेरेँ अनि पछाडि हेरिरहेको थिएँ, मैले पछाडि हेर्दै थिएँ कि मेरो खुट्टाको छाप बस्यो कि भनेर, त्यहाँ मेरो खुट्टाको छाप भने थिएन, त्यहाँ सुनको सडक पनि साँच्चै छ प्रभुको राज्यमा। जबकि फेरि पनि अर्को ठाउँमा परमेश्वरले मलाई लानुभयो, त्यस ठाउँमा फेरि सेतो फुलहरू यति बेसी सेतो फुलहरू फुलिरहेको थियो, अनि त्यो फुलको बासनाहरू यति मिठो आइरहेको थियो, अनि फुलहरू चाहिँ मेरो यति यति आइरहेर चाहिँ प्रभुको महिमा यति साह्रो फुलहरू पनि हलेर महिमा गरिरहेको थियो। अनि त्यहाँदेखि चाहिँ जब त्यहाँबाट चाहिँ यता आएपछि चाँदीको सडक पनि साँच्चै छ प्रभुको राज्यमा, जब त्यो चाँदीको सडकमा पनि जब बिचमा चाँदीको सडक छ, साइडमा यसरी सेतो सेतो फुलहरू चाहिँ यति साह्रो हल्लिरहेको, यति मेरो यति यति आइरहेको थियो, फुलहरू देखिरहेको थियो, मैले हेर्दै प्रभुलाई हातमा पक्रेर मलाई दोहोऱ्याइरहेको थियो, हेरिरहेको थिएँ। तर त्यो चाँदीको सडकमा पनि पछाडि मैले हेर्दै हिँडेँ, मेरो खुट्टाको छाप बस्यो कि, त्यहाँ छाप पनि थिएन। जबकि त्यहाँबाट फेरि पनि प्रभुले निकाल्नुभयो, अनि फुलको यति मिठो बासनाहरू, अनि आदमको बगैँचा जब प्रभुले त्यहाँबाट घुमाउँदै ल्याउनुभयो, जबकि ल्याएपछि परमेश्वरले फेरि पनि जति पनि आराधना गरेको संसारबाट उठाइएको मानिसको ठाउँ प्रभुको राज्यदेखि अन्त जग्गामा राख्नुभएको छ। त्यसमा आमाहरूको बिचमा पुऱ्याए, अनि त्यो आमाहरूको बिचमा पुगेपछि मैले एकजना आमालाई देखेँ, जब उत्तापट्टि साइडमा लानुभयो, अनि बिचको सेकेन्डमा अनि त्यहाँनिर एकजना आमा भेटाए, अनि मेरो उहाँ चाहिँ मेरो पास्टरको दिदी हुनुहुन्छ, उहाँ चाहिँ मैले त्यहाँ भेटाएँ, अनि उहाँले भन्नुभयो, माइली भन्नुहुन्थ्यो, माइली तिमी आयो भने हजुर म प्रभुसँग आउँदै जाने गर्दैछु, उहाँ छक्कै पर्नुभयो, हेरिरहनु भयो। त्यहाँदेखि उत्तापट्टि मैले मेरै नानालाई आफ्नै त्यहाँ नानालाई पनि मैले त्यस ठाउँमा भेटाएँ, अनि उहाँलाई मैले यसरी भेटाएँ, अनि उहाँले बोल्नु म पनि कति खोजिरहेको थिएँ, प्रवेशले त्यहाँबाट निकाल्नु भयो, अनि निकालेर उहाँसँग बोलेन, फर्स्टमा चाहिँ सेकेन्डमा चाहिँ उहाँसँग बोले, अनि उहाँले पनि यसरी खबर पठाउनु भएको थियो कि मेसेज यसरी भन्नुभएको थियो कि मेरो परिवार चाहिँ तयार होस् अब चाहिँ भनेर भन्नुभयो, भनिदिनु यहाँ नाना माथि भेटेको थियो भनेर भनिदिनु, ल भेनालाई भनेर भन्नुभयो। अहिले अनि फेरि दिदीले पनि यसरी पठाउनु भएको कि मेरो परिवारहरू चाहिँ सेवा सम्बन्धी लगातार नगिरहोस्, आमा माथि छ भनेर भनिदिनु, सेकेन्डमा चाहिँ यसरी भन्नुभएको थियो। त्यहाँदेखि जब पछाडिपट्टि गयो, जब पछाडिपट्टि लाइनमा गएपछि चाहिँ मैले त्यहाँ पनि दिदी एकजना उहाँलाई दिनीलाई हाम्रो मण्डली एकजना दिनीलाई भेटाए, उहाँले पनि प्रभुको आराधना महिमा गर्दै रमाइरहेको थियो, उहाँ बिमारी अवस्थामा यति डरलाग्दो बिग्रेको त्यस्तो खालको थिएन, किलेर एकदम किलेर थियो, अनि प्रभुको महिमा गरिरहेको थियो, अनि जब त्यति नै मलाई धेरै कुराहरू गर्नुभएको छ। अनि जब के नरकमा जानुहुँदा के प्रार्थना गर्नेछु, बाटोहरू चाहिँ प्रभुले दिनुभएको छ, नरकको बाटोहरू यही हुन्, नरकको बाटोहरू चाहिँ नम्बर वानमा मलाई 20 दिनुभएको छ, नम्बर वानमा चाहिँ पैसाको कारणले गर्दा नरकको बाटोहरू पनि हो पैसा, दुईमा चाहिँ फोन, दुईमा फेसन दिनुभएको छ, तिनमा चाहिँ घमन्ड र आरिस, अनि चारमा चाहिँ मेकअप, पाँच नम्बरमा झुटो बोल्ने, छ नम्बरमा चोरी, सात नम्बरमा झुटो अपमानी गर्ने, आठमा देखाउनेहरू, नौमा संसार सेवामा बाधा पुर्याउनेहरू, दसमा व्यभिचारीहरू, अनि एघारमा रिस, बाह्रमा झगडा गर्नेहरू, अरूको निन्दा गर्ने, अरूको कुरा गर्ने अनिहरू, अनि पन्ध्रमा लामाहरू, सोह्रमा चाहिँ फोनको कारणले देखाउनु भएको छ, सत्रमा जादुगर, अठारमा चाहिँ लामाहरू, 19 मूर्ति पूजा गर्नेहरू र 20 चाहिँ छाँक्रेहरू भनेर प्रभुले यो 20 बाटोहरू नरकको बाटोहरू भनेर प्रभुले देखाउनु भएको छ। जब फेरि पनि प्रभुले नरकको बाटो त्यसरी नै हातमा पक्रेर नरकतिर जान थाले, नरक चाहिँ यति साह्रो डरलाग्दो अन्धकार, अन्धकार स्वर्ग जस्तो सुन्दर उज्यालो छैन,
जब नरकको ढोकातिर परमेश्वरले कोमल हातले पक्रेर डोराउन थाले, जब लाँदै थिएँ अनि जाँदै थिएँ मलाई यति साह्रो डर लाग्यो, म जाँदिनँ प्रभु, म त्यो ठाउँमा जाँदिनँ भने प्रभुले जानुपर्छ, कि तिमीले यो ठाउँलाई हेर्नुपर्छ भनेर तिमीले मानिसहरूलाई भन्नुपर्छ भन्नुभयो। म कतिचोटि बिन्ती गरेँ, प्रभुको अगाडि बिन्ती गरेर रोएँ, तर प्रभुले लानुभयो। म त्यति बेला हुन्छ भनेर म जाँदै थिएँ, जाँदै गर्दाखेरि म जब त्यो पहाडहरू जस्तो ठाउँबाट झरिरहेको थियो अनि त्यो ठाउँबाट झर्दै गर्दाखेरि डरलाग्दो अन्धकारभित्र प्रभुले मलाई आज अन्धकारभित्र हातमा पक्रेर लानुभयो। अन्धकार जबकि प्रभु बुझाएर ज्योतिले गर्दा त्यहाँनिर म हिँड्न सकिरहेको थिएँ। धेरै पर पुगेपछि एउटा ठुलो गेट थियो, अनि त्यो गेटको बाहिर नरकको दुधहरू स्वर्गको जस्तो सुन्दर छैन, नरकको दुधहरू यति साह्रो डरलाग्दो छ, अनि त्यो नरकको दुधहरू दुईजना यता उता डरलाग्दो फलामको ठुलो ठुलो खालाहरू बोकेर त्यहाँनिर उभिरहेको थियो, अनि त्यो नरकको दुधहरूको खुट्टाहरू चाहिँ हात खुट्टाहरू पनि डरलाग्दो कालो, अनि घाँटहरू डरलाग्दो कालो कालो छ, आँखाहरू निलो निलो, अनि यस्तोतिर जस्तै टेलो बनाउँछ नि त्यस्तो खालके, यस्तोतिर छापहरू लगाएको, हातहरूतिर यस्तो छापहरू लगाएको थियो। अनि मैले हेरिरहेको थिएँ प्रभुलाई, त्यो नरकको दुधहरूले दण्डवत गरे, मलाई चाहिँ निलो निलाकाले डर लाग्दो प्रकारले हेरिरहेको थियो। ए नथाले जब म हेरेर डरले थानिरहेको थिएँ, प्रभुले मलाई हातमा पक्रेर जब नरकको दुधहरूले पनि प्रभुलाई दण्डवत गरे अनि मलाई हेरिरहेको थियो। त्यो जब गेटहरू फलामको गेटहरू खोले, त्यो गेटहरू चाहिँ यति साह्रो डरलाग्दो बजेर खोल्यो, यति डरलाग्दो आवाज आइरहेको थियो। जब खोलेपछि आवाजहरू भित्रबाट थालिएको आवाजहरू, चिच्याएको आवाजहरू आउन थाले। जो जवान हुनुहुन्छ, जवान बहिनी, तपाईँलाई धेरै अगाडिदेखि रात भनी नलागन, तपाईँलाई धेरै कुराहरूको धेरै समस्या छ, तपाईँ फोनको कारणले गर्दा समस्यामा पुग्नु भएको छ, भनिराख्नु भएको छ, तपाईँ जवान हुनुहुन्छ, तपाईँ फोनको कारणले र संसारको प्रेमको कारण तपाईँ एकरो भएको छ, यो समयमा तपाईँले भनिराख्नु, तपाईँ लजित नहुनुहोस्। जुन कुरामा तपाईँ पगिरहनु भएको छ, तपाईँलाई यो कुराबाट प्रभुले छुटकारा दिनुहुनेछ, तपाईँ अहिले आउनुहोस्। तपाईँलाई अनि जबकि नरकको त्यसरी चिच्याइरहेको आवाजहरू आए, जबकि चिच्याइरहेको अनि भिक्षण लगे, अनि त्यो खाल्डाहरू प्रभुको ज्योतिले गर्दा मैले देखिरहेको थिएँ त्यो खाल्डाहरूलाई हेरिरहेको थिएँ, जब त्यो खाल्डाहरूलाई हेरिरहेको थिएँ अनि त्यो खाल्डाबाट खुट्टाको भागदेखि चाहिँ नरकमा चाहिँ जस्तै मानिसको जस्तै खुट्टाको भागदेखि चाहिँ आफ्नो आफ्नो भागदेखि चाहिँ शीर्षमा चाहिँ मानिसहरू चाहिँ नरकमा चाहिँ त्यसरी राखेको खाल्डा आफ्नो आफ्नो खाल्डाहरू बनाएर राखिएको छ। अनि जबकि त्यो खाल्डाहरू बनाएको जग्गामा परमेश्वरले जब पुर्याउनुभयो, जब खुट्टाको भागबाट घुमाउँदै लानुभयो, मैले हेरिरहेको थिएँ खुट्टाको भागबाट लानुभयो, जबकि म जाँदै थिएँ जब एउटा ठुलो खाल्डा त्यो नगर्न सक्छ संसारमा कहीँ पनि अनि त्यो खाल्डाबाट जब के कुदो हेर्दाखेरि चाहिँ डर लाग्छ, त्यो अन्धकार खाल्डाभित्र चाहिँ एकजना स्त्री चाहिँ त्यहाँ नरकमा जानेले कुनै वस्त्र भने लाएको हुँदैन, अनि माया लाग्दो अवस्थामा घुटेर काटिरहेको थियो, चिच्याएर यति डरलाग्दो आवाज आइरहेको थियो त्यहाँबाट। अनि मलाई प्रभुले अझै नजिक लाग्यो, म जान चाहन्थिनँ अझै नजिक, जबकि त्यो स्त्रीलाई मैले हेरेँ, स्त्रीको आँखाबाट रगतको थोपा थोपा आँसुहरू बगिरहेको थियो, यति साह्रो माया लाग्दो शरीरमा किराले खाइरहेको थियो। अनि म त्यो स्त्रीलाई मैले सोधिनँ, अनि प्रभुले पनि केही भनेन मैले त्यहाँबाट फेरि मैले प्रभुलाई स्त्रीले खान्छु भने प्रभुले फेरि अर्को अर्को खाल्डामा लानुभयो, त्यो एक नम्बरमा त्यो स्त्रीलाई मैले सोधिनँ, अर्को खाल्डामा फेरि दुई नम्बरको खाल्डामा परमेश्वरले खुट्टाको भाग पाउँछ, त्यो खाल्डामा फेरि परमेश्वरले लानुभयो, अनि त्यस खाल्डामा पनि एकजना स्त्री नै थियो, अनि त्यो स्त्री चाहिँ यति साह्रो कालिँदै रोइरहेको, ठुला ठुला किराहरू खाइरहेको थियो, शरीर चोटै चोट रगतहरू बगिरहेको, सुकिरहेको थियो रगतहरू, हो यति साह्रो कालिरहेको थियो। अनि मैले प्रभुलाई सोधिनँ, प्रभुले पनि के भन्नुभयो, फेरि चारपट्टिबाट कालिएको आवाजहरू आइरहेको थियो,
यति डरलाग्दो चिच्याइरहेको म सुन्नै सकिरहेको थिइनँ, यति साह्रो डरलाग्दो सुन्नै सकिरहेको थिइनँ म। जब त्यहाँबाट फेरि पनि उता हेरिरहेको थिएँ, जब तिन नम्बरको खाल्टामा जब परमेश्वरले लानुभयो, जब कि त्यहाँनिर तिन नम्बरको खाल्टामा जब पुगेपछि मैले त्यस खाल्टामा आवाज आइरहेको, जब उताबाट कालिरहेको थियो स्त्रीहरू कालिरहेको, त्यहाँ पनि आवाजहरू आइरहेको थियो, त्यही डरलाग्दो चिच्याइरहेको कालिरहेको आवाजहरूलाई म सुनिरहेको थिएँ। जब पछाडि त्यो खाल्टाबाट आवाज आयो, जब त्यो आवाज सुने, जब कान्छी भनेको आवाज मनमा मैले सुने, जब कि म पछाडि फर्केँ, अनि जब फर्केपछि फेरि प्रभुले मलाई त्यतातिर लानुभयो। जब भित्र भने देखेँ आजै नजिक प्रभुले माथिबाट लानुभयो, प्रभुको उज्यालो ज्योतिले गर्दा त्यहाँ मैले हेरिरहेको थिएँ। मैले त्यस ठाउँमा मेरो आफ्नै बेटा
भने प्रभु क्षमा दिनु त्यो रामलाई अब निकालिदिनुहोस् भने जहाँबाट यहाँ नआएछ तँ जा पापालाई भन् अनि दिदीलाई भन्थे अनि भाइलाई कि तैँले कुन कुरालाई पचाइरहेछ त्यो चाहिँ सत्य हो कुनै मेरो आफन्त इष्टमा नआएकोस् तैँले भनिदे मेरो परिवार इष्टमा कोही नआएको होस् कि तैँले मलाई देखेको छ भनेर रुना थाले मैले प्रभुलाई बिन्ती गरेँ अन्तिम अन्तिम प्रेम मलाई प्रभुले त्यति बेला घरमा मेरो आफ्नै मलाई जीवन मेरो आफ्नै त्यस्तोमा प्रभुले देख्नु मलाई धेरै गाह्रो पर्छ यो कुरा भन्दिनँ मेरो आफन्तले धेरै देख्न लाग्छ तर के गर्ने मैले सञ्चार भए यो कुरा छुपाउन सक्थेँ तर मलाई प्रभुले छुपाउन दिनुहुन्छ कति तपाईँको पनि आफ्नो आमा बाउ आफ्नो दिदी बहिनी आफ्नो साखा सन्तानले यीशुलाई चिनेको छैन नि यो समयमा मेरो यो सन्देश यो मेसेज लगेर भनिदिनुहोस् चाहे उहाँले सुनोस् त्यो नसुनोस् तपाईँले भन्नुहोस् कि यस्तो कुरामा नबोलिनुहोस् म हजुरलाई यो बिन्ती गर्छु हजुरलाई यो मेरो बिन्ती छ तपाईँले यो कुरा भनिदिनुहोस् म त यसरी खडा भएर बोल्न धेरै साह्रो पर्छु कि आफन्तहरू त्यस्तो ती भेट जब कि नराम्रो ती नराम्रो यसरी मलाई मेरो आफ्नै आमालाई पनि इष्टहरूले देखाउनु भयो अर्को ठाउँ प्रभुले मलाई चाहनामा मलाई राम्रो भयो जब त्यहाँ एकजना स्त्री थियो अनि त्यो स्त्रीलाई त्यस ठाउँमा मैले भेटाएँ अनि त्यो स्त्री पनि खानेले छिचाइरहेको थियो प्रभु को यो स्त्री मैले भनेर प्रभुलाई सोधेँ प्रभुले भन्नुभयो कि यो स्त्री बेबिचारी हो संसारमा हुँदा यसले बेबिचारी गर्ने स्त्री हो अनि त्यसै कारण यस ठाउँमा आएको छ भनेर त्यो स्त्रीले प्रभु मैले संसारमा हुँदा तपाईँलाई चिनेन मलाई यहाँ भनेर निकालिदिनुहोस् भने तर मलाई संसारमा हुँदा यो मौका दिएको थिएँ भनेर भन्नुभयो फेरि अर्को खाना पाँच नम्बरमा लानुभयो त्यहाँ एकजना स्त्री नै थियो अनि त्यो स्त्रीलाई प्रभुले देखाउनुभयो प्रभु को भनेर त्यो स्त्रीलाई पनि मैले सोधेँ त्यो स्त्रीले चाहिँ घमण्डी स्त्री हो यो भनेर भन्नुभयो सक्षम हुँदा मैले यतिसम्म घमण्ड गर्ने स्त्री हो भनेर धनको लागि यो घमण्ड गर्ने स्त्री हो भनेर भन्नुभयो सुनचारीको लागि खबर गरे स्त्री हो भनेर परमेश्वरले भन्नुभयो फेरि अर्को छ नम्बरमा जब लानुभयो त्यहाँ एकजना स्त्री थियो अनि त्यो स्त्री पनि यति साह्रो रोइरहेको कराइरहेको चिच्चाइरहेको थियो अनि त्यो स्त्रीको पेटबाट चाहिँ त्यो साँप जस्तो थियो त्यो दुईपट्टि यसरी टिको टिको भएको साँप जस्तो चाहिँ नरकको दुईजना दूतहरूले चाहिँ हिर्काउँदै त्यो यताबाट निकाल्छ त्यो साँप जस्तो छिराउँदै बाहिर भित्र लगाइरहेको त्यो शरीर चाहिँ सबै छेडछेड भएर चाहिँ रगतहरू बगिरहेको थियो आँखाबाट रगतको थोपाहरू बगिरहेको थियो अनि त्यो स्त्री चिच्चाइरहेको थियो प्रभु मलाई यहाँबाट निकालिदिनु कि मैले तपाईँलाई संसारमा हुँदा चिनिनँ प्रभुले संसारमा हुँदा तपाईँ मैले मौका दिएको थिएँ भनेर परमेश्वरले भन्नुभयो अनि प्रभुले भन्नुभयो यो को संसारमा हुँदा चाहिँ यो चाहिँ गर्व पाप गर्ने स्त्री हो भनेर हर्षण गर्ने स्त्री हो यसले चाहिँ संसार हुँदा तिनपल्टसम्म यसले चाहिँ हर्षण गरेको छ अनि त्यसै कारण चाहिँ यस ठाउँमा आएको छ भनेर परमेश्वरले भन्नुभयो फेरि अर्को ठाउँमा परमेश्वरले सात नम्बरमा लानुभयो त्यहाँ पनि मैले आफ्नै मेरो बडा बाउको छोरीलाई त्यस ठाउँमा भेटाएँ अनि पहिला मलाई धेरै सुसाइडको कुराहरू मानिसहरूले लिन आउँथे मलाई धेरै गर्न खोज्थे अनि नरको दुईजना टुक्रो चाहिँ हिर्काइरहेको थियो यो मासुहरू चाहिँ सबै त्यो कस्तो डरलाग्दो फलामको त्यो साँपले हिर्काइरहेको थियो अनि त्यो जब हिर्काउँदा चाहिँ मासुहरू चाहिँ पिस पिस भएर भुइँमा छ पष्ट त्यो खाल्टाभित्र झरिरहेको थियो तँलाई मैले यसलाई यस्तै हुन्छ भनेर तँलाई संसारमा हुँदाखेरि नै तँलाई सुसाइडको आत्माहरू लिएर पठाएको होइन किन लिइनस् भन्दै हिर्काइरहेको थियो अनि त्यो बहिनी पनि रुँदै थियो रुँदै थियो अनि रुन थाले आँखाबाट रगतको थोपाहरू बगिरहेको थियो नरकमा जानेको आँखाको थोपाबाट चाहिँ रगतको थोपाहरू बगिरहेको प्रत्येकलाई प्रभुले यसरी देखाउनु भयो अनि त्यो बहिनीले पनि रुइरहेको भेटाएँ आफ्नैलाई मैले त्यसरी भेटाएँ फेरि अर्को आठ नम्बरमा पनि मेरो आफ्नै बडा बाउकै छोरी नानालाई भेटाएँ अनि
यहाँ भने म प्रभुसँग आउँदै जाँदै गर्दैछु, मलाई त याद छ त मैले संसारभन्दा सबै कुराहरू बुझेँ गरेन, कसैलाई नराम्रो गरिनँ, के कसलाई याद छैन र भन्ने भने प्रभुले मलाई संसारको त मैले मौका दिएको थिएँ भनेर प्रभुले भन्नुभयो। फेरि पनि स्त्री नै अनारहरू यति डरो यो फुकमा चाहिँ काटिएर किराहरू खाइरहेको, शरीरको पासहरू यति डरलाग्दो किरा लाग्दो किराहरूले खाइरहेको थियो, यति साह्रो मैला अवस्थामा प्रभुले मलाई निकालिदिनुहोस् भनेर भनिरहेको थिएँ, प्रभुले संसारमा मैले मौका दिएको थिएँ भन्नुभयो। को हो भनेर प्रभुले सोधे, प्रभुले घमन यो चाहिँ संसारमा हुँदा चाहिँ सिङ्गारिने एकदम सिङ्गारिने स्त्री हो कि मूर्तिलाई जस्तै सजाउने यो स्त्री हो भने यो एकदमै सिङ्गारेर चाहिँ आफूलाई भ्रमण गर्ने स्त्री हो भनेर परमेश्वरले भन्नुभयो। अनि त्यहाँबाट फेरि परमेश्वरले मलाई त्यहाँबाट चाहिँ फेरि पनि मलाई अर्को ठाउँमा लानुभयो। फेरि अर्को ठाउँमा लानुभयो, त्यहाँनिर चाहिँ फेरि पनि त्यो नरकमा फेरि पनि परमेश्वरले लानुभयो। अनि त्यहाँदेखि चाहिँ प्रभुले भन्नुभएको अगाडि धेरै तिमीले चिनेकोहरू छौ भनेर भन्नुभयो, म जान्न चाहन्थिनँ तर पनि परमेश्वरले लान हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ जब कि हेरिरहेको थियो त्यो नरकको अगाडिकै त्यो ढोकाहरू भएर गयो, अनि यता चाहिँ त्यो खाल्डाहरू खुट्टाको भागमा चाहिँ त्यहाँनिर चाहिँ आमा दिदी बहिनीहरू देखेँ मैले, जब कि फाटो फाटो भाग त्यो यति साह्रो शरीर मानिसको भाग खुट्टादेखि चाहिँ ठुलो भाग भिजेर गएको चाहिँ एक एक यसरी भागहरूमा चाहिँ आफ्नो आफ्नो ठाउँहरूमा राखिएको छ, जब कि त्यहाँनिर चाहिँ क्रुस बोकेर धेरै ठुलो ठुलो फर्मको क्रुसहरू बोकेर हिँड्नै नसक्ने गरी आइरहेको, त्यति मात्र नभएर ठुलो ठुलो फलामको साङ्लेले हिर्काइरहेको धेरै मानिसहरू आइरहेको देखेँ, जब कि आउँदै थियो जब आइरहेको थियो। अनि त्यहाँनिर चाहिँ मैले त्यतिखेर नौजना देखेँ, त्यहाँ एकजना स्त्री थियो अनि त्यो स्त्रीलाई मैले चिन्न, यिनीहरू चाहिँ विश्वासी हो भनेर परमेश्वरले भन्नुभयो। त्यहाँबाट फेरि पनि विश्वासी भन्नुभयो, त्यति बेला फेरि पनि यति कालिरहेको ठुलो आवाज आइरहेको थियो, त्यहाँबाट मैले फेरि पछाडिबाट एउटा आवाजलाई सुनेँ, बहिनी भनेको जब आवाजलाई सुनेँ, जब मैले पछाडि फर्केर हेर्दाखेरि मैले एउटा हाम्रै गाउँको एकजना व्यक्तिलाई देख्न सकेँ, अनि त्यो व्यक्ति चाहिँ ठुलो फलामको साङ्लेले यसरी घिस्रोमा ती फर्को बेरेको थियो, अनि त्यो फलामको क्रुसमा बाँधिएको थियो, यसरी भुइँमा लडिरहेको थियो, त्यति मात्र नभएर नरकको दुधले चाहिँ जिउमा चाहिँ यसरी हिर्काइरहेको थियो, त्यो साङ्लेहरूमा चाहिँ मासुहरू चाहिँ यसरी उम्रिएर छिल्का छिल्का छ पस्टियो भइरहेको थियो। अनि त्यो व्यक्तिलाई देखेँ, जब त्यो केसको कारणले गर्दा मैले त्यो व्यक्तिलाई चिन्न सकेँ, अनि त्यो व्यक्तिलाई बहिनी तिमी पनि यहाँ भने हजारमा आउँदै जाँदै गर्दैछु, जब मैले त्यो व्यक्तिलाई देखेर म यति साह्रो मेरो आँखा रगत यति साह्रो आँखाबाट म आँसुहरू बग्न थालेँ, त्यो व्यक्तिको आँखामा जब रगतको थोपा आँसुहरू बगिरहेको हिर्काइरहेको थियो। अनि त्यो व्यक्तिले म चाहिँ सुसाइड गरेर यस ठाउँमा आएँ, अचानक म रेला गर्दा घर खिल्ली गर्दा गर्दा यस ठाउँमा आएको छु भनेर भनेर रुन थाले प्रभुलाई, प्रभु मलाई यहाँबाट निकालिदिनुहोस् एक मौका दिनुहोस् भने प्रभुले तँलाई संसारमा हुँदा यो मौका दिएको थिएँ भने अब मौका छैन, मैले पस्ता गर्दै रुएँ, मैले संसारमा हुँदा प्रभु तपाईँलाई खिल्दै गर्दै वस्त्र गरेर हिँडेँ, मलाई अब मौका दिनुहोस् कि मैले तपाईँलाई बुझेँ, अब अरूहरूलाई म भनिदिन्छु मलाई यहाँबाट निकालिदिनुहोस् भने प्रभुले तँलाई संसारमा हुँदा एक मौका दिएको थिएँ भने त्यो व्यक्तिले मलाई एक मौका दिनुहोस् अह प्रभुले सुन्नु भएन, त्यतिको प्रभुले त्यहाँबाट मलाई निकाल्नुभयो। फेरि अर्को ठाउँमा लानुभयो, त्यहाँनिर एकजना स्त्री थियो त्यो खाल्डामा, अनि त्यो खाल्डामा चाहिँ एकजना स्त्रीलाई देखाउनु भयो, अनि अब यो स्त्री को भने अनि त्यो स्त्री चाहिँ रुँदै थियो, कालिरहेको थियो, शरीरमा डरलाग्दो किराले खाइरहेको थियो, कालिरहेको थियो, त्यो स्त्री जवान स्त्री रुँदै थियो, अनुहार यति डरलाग्दो किराहरूले खाइरहेको थियो, प्रभु मलाई क्षमा गर्नुहोस् कि मैले त तपाईँको वचनहरू पनि पढेको छु, टेक्स्टहरू पनि ठाउँ ठाउँमा बाँडेको छु, मलाई यहाँबाट निकाल्नुहोस्, मलाई एक मौका दिनुहोस् भने प्रभुले भने संसारमा हुँदा तँलाई मैले मौका दिएको थिएँ भनेर प्रभु भन्नुभयो। प्रभु त्यति बेसी बोल्नुहुन्न, संसारमा हुँदा भन्नुभयो, तर स्त्री अझै बेसी रुन थाले, दिदी तपाईँले भनिदिनुहोस् न तपाईँसँग छ प्रभु भन्नुभयो, मैले प्रभुलाई त्यति बेला कुरा टेकेर बिन्ती गरेँ, प्रभुले सुन्नु भएन।
प्रभुले वास्तै गर्नु भएन। अनि त्यो इमेलले चाहिँ रुन थालेँ, मैले टेक्स्टहरू पनि बाँडेँ, मैले वचनहरू पनि मैले बाँडेँ, किन म यहाँ म चाहिँ सानो कुराले भन्नुभयो, सानो भनेर भन्नुभयो, सानो ऊ चाहिँ बेबिचारमा फसेको कारण चाहिँ ऊ त्यस ठाउँमा पुगेछ, अनि ऊ राम्रोसँगले सङ्गतिमा हिँड्दै हिँड्दै वचनहरू बाँड हिँड्दा ऊ चाहिँ बेबिचारमा फसेर यस ठाउँमा म सानो कुराले गर्दा आएँ, म किन किन भनेर रोइरहेको थियो, प्रभुले सुन्नै भएन। फेरि पनि अर्को जग्गा लानुभयो, त्यहाँनिर एकजना स्त्री थियो, अनि त्यो स्त्री चाहिँ अन्य मानिस अनि त्यहाँनिर कालिँदै रोइरहेको थियो, अनि जब त्यो खाल्टामा पुऱ्याएँ त्यो स्त्रीलाई मैले माथिबाट हेरिरहेँ, छटपटिरहेको, किराहरूले खाइरहेको थियो, सेरै छेर भएको यो शरीरमा, त्यति मात्र नभएर डरलाग्दो बिच्छी जस्तो किराहरू शरीरभरि टाँसिरहेको, निकालेर फेक्न खोज्छ, त्यति मात्र नभएर यसरी निकाल्नु खोज्छ, त्यो हड्डीहरू भएको हातहरूले यसरी निकाल्न खोज्छ, त्यो किराहरू फेरि पनि डालिएर छ्याप छ्याप शरीरभरि थियो। अनि जब त्यो स्त्री रुन थाले, मैले त तपाईँलाई संसारमा हुँदा चिनिनँ, मलाई क्षमा गर्नुहोस्, म यहाँ चिने, अब मलाई निकालिदिनुहोस् भनेर रुन थाले। बहिनी तिमीले पनि भनिदियो भने, मैले प्रभुलाई बिन्ती गरेँ अनि संसारमा हुँदै मौका दिएको थिएँ भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट त्यो स्त्री रुन थाले, मलाई चाहिँ म अचानक पैसाको कारण म यहाँ आएको, मेरो काम मेरो बुढाको कारण म यहाँ आएको भनेर कालिँदै चिच्याउँदै रुन थालेँ। अनि फेरि पनि माथिबाट हेरिरहे, प्रभुले उभिएर हेरिरहनु भयो, अनि हेरिरहे, अनि त्यो स्त्री चाहिँ रुँदै विलाप गर्न थाले, म पैसाको कारण मलाई यहाँ ल्याउने मेरो नानीहरू हो, मेरो बुढाको कारण म आएँ, मैले पैसाको कारण म काम गरेको मेरो कमाइले नपुग्दाखेरि म बेबिचारी भएँ, अनि मलाई चाहिँ बेबिचारको कारण तिनजना व्यक्तिहरूले मलाई चाहिँ मारेर हारिदिए, अनि मलाई कसैले वास्ता गरेन, मलाई खोजेन, मेरो चाहिँ नानीहरू चाहिँ पाँचजना छ, तिनजना छोराहरू अनि दुईजना छोरीहरू छ, मलाई कसैले वास्ता गरेन भनेर रुन थाले। त्यो आँखाबाट आँसुको रगतको थोपा थोपा आँसुहरू बक्न थाले। त्यो सर मायालाको अवस्था म हेरिरहेको थिएँ, हेर्नै सकेन, कति मायालाको अवस्था त्यस ठाउँमा पुगेछ। हामीलाई सधैँ नै जीवित परमेश्वरलाई चिनेको छ, अब चाहिँ हामी परमेश्वरको असल छोराछोरी भएर अगाडि बढौँ, कि हामीलाई यो समय प्रभुले दिनुभएको छ, यो समय यो अनुग्रह प्रशस्त मात्र हामीलाई दिनुभएको छ। स्त्री जो पनि हो, जो आमा हो, कति समयमा आफ्नो नानीको कारण चाहिँ उसले र आफ्नो हस्बेन्डको कारण त्यस ठाउँमा पुग्नु पर्यो, उसले दिन र खाना लाउन दिन नसक्दा ऊ त्यस ठाउँमा पुगेको छ। यस्तो कुरामा धेरै दिदी बहिनीहरू त्यस ठाउँमा पुगेको छ, उनीहरूको धेरै ठाउँ ठाउँमा पापमा धेरै उनीहरूको लागि पनि हामी प्रार्थना गर्यौँ, ठाउँ ठाउँमा यस्तो यस्तो कुरा फसिएको छ, आमा कति माया भनिरहेको थियो, अब त मेरो नानी ठुलो भयो होला, जवान भयो होला भनेर त्यो सबैले कति छ गएर उसको नानीहरूलाई त्यो के मेरो आमा कहाँ छ खोजेको होला सबै अर्को ठाउँमा मैले अर्को ठाउँमा एकजना स्त्री के ठाउँमा थियो, अनि त्यस ठाउँमा पनि एकजना स्त्री थियो, अनि त्यो स्त्री चाहिँ इसाई हो भनेर प्रभुले भन्नुभयो, यो स्त्री इसाई हो किन भने मैले यो आज्ञा पालन नगरेको कारण भनेर भन्नुभयो, किन दशम चाहिँ जहिले पनि प्रभुलाई दिने भाग चाहिँ जहिले पनि आधा भाग दिएको कारणले त्यो स्त्री रुन थाले, प्रभु मलाई मौका दिनुहोस्, एक मौका भन्नुभयो, प्रभुले सुन्दै भएन, आधा भाग मैले सबै कुरा दिने भागहरूबाट जहिले पनि आधा भाग दिन्थेँ, अब म पुरा गरेर दिन्छु, अरूलाई पनि भन्छु मलाई क्षमा गर्नुहोस्, प्रभुले सुन्न भएन। अनि इसाई पनि यसरी नरकमा यी दश अंश र पहिलो भागहरू परमेश्वरलाई नदिएको कारण त्यो स्त्री पनि नरकमा देखाउनुभयो। अर्को ठाउँमा फेरि पनि लानुभयो, त्यो भागमा चाहिँ एकजना व्यक्तिलाई परमेश्वरले देखाउनुभयो, अनि त्यो व्यक्तिलाई चाहिँ
त्यो ठाउँमा चाहिँ यसरी हात यसरी चारैपट्टि चाहिँ फलामलेको यसरी चारपट्टि चाहिँ त्यो भाला जस्तो प्रकारले बाँधिएको छ, अनि साङ्री हातमा साङ्री खुट्टामा अनि घिस्रोमा बाँधेर चाहिँ लडिरहेको थियो। त्यो व्यक्तिको अगाडि जब परमेश्वरले पुर्याउनु भयो, जब त्यो अगाडि पुगेपछि त्यो व्यक्तिले मलाई क्षमा गर्नुहोस् प्रभु भनेर रुन थाले। प्रभुले भन्नुभयो कि संसारमा हुँदा मलाई मौका दिएको थियो भनेर भन्नुभयो। प्रभुलाई भने प्रभु यो व्यक्ति को भने प्रभुले भन्नुभयो यो पास्टर भन्नुभयो। जब किन मैले अचम्मलाई किन भनेर प्रश्न गरेँ, प्रभुले भन्नुभयो कि यो व्यक्ति चाहिँ मण्डलीमा असल शिक्षा नदिएको कारण अनि लोकको कारण यस ठाउँमा आएको छ भनेर भन्नुभयो। त्यो व्यक्ति चाहिँ सिक्किमको होइन अर्कै जग्गाको नाम अनि एड्रेस, त्यो दिन एक्सिडेन्ट भएर त्यस ठाउँमा पुगेको छ अनि त्यो सबै दिएको छ हजुर मासमा राख्दैन नाम एड्रेस सबै कुरा। अनि त्यो व्यक्ति चाहिँ त्यसरी त्यस ठाउँमा पुगेको छ, नरकमा टाइमहरू पनि सबै परमेश्वरले दिनुभएको छ। अनि त्यो व्यक्ति रुन भयो, पुरा रुन भयो, यति साह्रो आँखाबाट चाहिँ रगतको थोपा थोपासहरू बग्न थाले। तर परमेश्वरले सुन्ने भएन, हेरिरहे पनि तिमीले भनिदियो तिमीसँगै छ परमेश्वर। मैले प्रभुलाई बिन्ती गरेँ कुरा टेकेर प्रभुले सुन्नु भएन, फेरि अर्को ठाउँमा लानुभयो। त्यस्तै बारेकोमा हात खुट्टा बाँधेर नरकको दूतले चाहिँ ठुलो ठुलो कचेट, त्यो संसारको कचेट जस्तो नर्मल थिएन त्यो कचेट, यति ठुलो कचेटले हिर्काइरहेको थियो, हिर्काइरहेको थियो त्यो कचेटले। अनि त्यो कचेट चाहिँ धातिन धारे धार थियो, अनि त्यो यति डरलाग्दो धार जब कि हिर्काउँदाखेरि चाहिँ यो हड्डीहरू माचिरहेको काटिरहेको थियो, अनि यो नसाहरू छुटिरहेको मासुहरू चाहिँ पिस पिस छुट्याइरहेको। अनि त्यो व्यक्तिको प्रभुले पास्टर भन्नुभयो किन भनेर मैले प्रश्न गरेँ। प्रभुले भन्नुभयो बेविचारको कारण आएको छ, बेविचारको कारण भन्नुभयो। अनि त्यो व्यक्तिले रुँदै भन्न थाले, ठाउँ घर सबै एड्रेस दिनुभयो। अनि त्यो व्यक्तिले भने म चाहिँ सङ्गति गर्दा गर्दै यसरी सानो बेविचारमा सानो कुराले गर्दा म यो क्षमाएको छु, मलाई क्षमा देऊ प्रभु, अब म मेरो परिवारलाई नयाँ बनाउँछु, म पनि नयाँ भएर जिउँछु, मलाई निकालिदिनुहोस् प्रभुले भन्नुभयो। संसारमा हुँदा मैले मौका दिएको थिएँ भनेर परमेश्वरले भन्नुभयो। अनि त्यहाँबाट त्यो व्यक्ति रुन थाले, प्रभुले वास्तै गर्नु भएन, फेरि पनि अर्को ठाउँमा लानुभयो। अनि त्यहाँ एकजना स्त्री थियो, अनि त्यो स्त्री चाहिँ यो चाहिँ बाहिर देशको, यो स्त्री चाहिँ नरकमा छ। अनि यो स्त्री चाहिँ धेरै स्त्रीहरूलाई यसरी नराम्रो पिक्चरहरू बनाएर हामी बुझिहाल्छौँ हजुर सबैलाई थाहा भएको कुरा, यस्तो घिनलाग्दो पिक्चरहरू बनाए बाहिरबाट चाहिँ यो सुरु भएको, यो घिनलाग्दो विभिन्न कुराहरू बनिने कुराहरू चाहिँ बाहिरबाट चाहिँ यसरी चालु गरेर चाहिँ ठाउँ ठाउँ ठाउँमा पुऱ्याए। अनि यो केटी पनि एक्सिडेन्टको कारण देशसम्म पुगेको छ। अनि यो मलाई तिनपल्ट देशमा पुऱ्याउँदा प्रभुले यो शब्दहरू लेख्नु लाउनु भएको छ। नराम्रो क्यासेट बनाउने एकजना केटी नरकमा छ, बाहिरको रहेछ, त्यो क्यासेट बनाएको रहेछ। तारिक एक तारिक एक महिना 1999 बाहिर देशमा, अनि बनेको चाहिँ 3/4/1999 अप्रेलमा रहेछ, अनि भारतमा चालु चाहिँ 4/4/1999 भारतमा चालु भयो। प्रभुले यो भन्नुभयो फर्स्टमा, सेकेन्डमा फेरि गान्तोकमा यो क्यासेट 2001 मार्च 15/3/2001 अनि दार्जिलिङमा चाहिँ 2/8/2001 धेरै चालु भयो। अनि धेरै सहरहरूमा भनेर प्रभुले सेकेन्डमा यो भन्नुभयो। थर्डमा चाहिँ यो घिनलाग्दो इङ्ग्लिस डरलाग्दो इङ्ग्लिस पिक्चर घिनलाग्दो बनाएको छ, अनि दार्जिलिङ र गान्तोकमा राति धेरै चलायो, अनि यो चाहिँ फोनमा अनि मानिसहरूले धेरै चलायो, अनि यो नराम्रो घिनलाग्दो हो भनेर घिनलाग्दो छ। अनि प्रभुले यो केटी चाहिँ एक्सिडेन्टको कारण नरकमा पुगेछ, अनि बाहिरको उसले चाहिँ धेरै पैसाहरू पनि कमाए, तर त्यो त्यहाँदेखि केटी पुरा रुन थाले। अनि मलाई कहाँ यो पैसाले मैले पछताव गरिदिनु थालेँ, प्रभुले कि संसारमा हुँदा नै मैले मौका दिएको थिएँ। अनि प्रभुले भन्नुभयो यो घिनलाग्दो क्यासेटले गर्दा मानिसहरू विश्वासहरू पनि धेरै बिग्रेको छ,
अनि यो के विचारले नरममा यति साह्रो तर्किरहेको छ अनि पैसाले चाहिँ कहाँ गएँ म मलाई निकालिदिनुहोस् भनेर पश्चाताप गरिएको थियो र उसले सुन्नै भएन। फेरि अर्को ठाउँमा लानुभयो अनि त्यहाँ एकजना मेरो माइत गाउँको दाजुलाई भेटाएँ अनि त्यहाँनिर त्यो दाजु चाहिँ कालिँदै गइरहेको थियो, आँखाबाट रगतको थोपाहरू आँसुहरू बगिरहेको थियो, घिस्रोमा साङ्ग्री बाँधेको थियो अनि हिर्काइरहेको नरकको दुधले। अनि त्यहाँनिर पुऱ्याएपछि मलाई बहिनी त आएस भने म अझ प्रभुसँग आउँदै जाँदै गर्दैछु यसरी नै भने यसरी हेरेर भने अनि म अचानक सुसाइड गरेर म यहाँ आएँ अनि मेरो परिवार मेरो आफन्तहरूलाई कुनै पनि यहाँ नआओस् भनेर भनिदेऊ भनेर भने मैले त्यो कुरालाई राख्नै सकिनँ अनि मैले मेरो भाइलाई मैले उता मेरो माइतमा भाइलाई यस्तो कुरा देखाएको थियो भनेर मैले भने अनि त्यो दाजुलाई पनि ऊ चाहिँ युथलाई डोडाउँदा डोडाउँदै बेबिचारमा फँसिएर चाहिँ एकजना आमासँग चाहिँ बेबिचारमा फँसेर उसको बदनाम भएको कारणले चाहिँ त्यो कारणले गर्दा सुसाइड गरेर चाहिँ त्यो ठाउँमा प्रभुले यसरी मेरो माइतमा मेरै घरको अलिकति माथि त्यहाँको दाजुलाई पनि त्यस ठाउँमा देखाउनु भयो अनि अर्को ठाउँमा प्रभुले लानुभयो अनि त्यहाँनिर चाहिँ धेरै ठुलो ठाउँ छ अनि त्यो ला यति साह्रो बिल्लिएर चाहिँ ला यति साह्रो अलकत्र रूप बिल्लिएर चाहिँ झरिरहेको ठाउँ अनि यस्तो माथि डरलाग्दो छ त्यहाँनिर आगो त छ तर त्यो नरक आगो यति डरलाग्दो आगो त छ तर उज्यालो भने छैन त्यहाँनिर त्यो आगोले न उज्यालो दिन्छ यति डरलाग्दो पोल्ने एक छिटा आगोले चाहिँ मासुको सबै भागहरू बिलाइदिने त्यस्तै डरलाग्दो आगो छ। एक थोपा पानी पिउनको लागि धेरै त्यहाँ मानिसहरू तर्पिरहेको एक थोपा पानी पिउनको लागि त्यो नगरी न उज्यालो दिन्छ यति साह्रो डरलाग्दो अनि त्यहाँनिर अलपत्रहरूले बिलिरहेको ठाउँ थियो अनि जब त्यो ठाउँहरूमा पुऱ्याएँ अनि त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ यति साह्रो लडिरहेको छ यताबाट आइरहेको छ उता गइरहेको छ त्यो नाङ्गै शरीरमा आगोको छिटाले बिलिरहेको छ फेरि पनि त्यही शरीर बनिन्छ फेरि पनि बिल्ली रहेको कालिरहेको अनि प्रभुको यिनीहरू को भने म हेर्न सकिनँ यति साह्रो म प्रभुसँग जा त्यहाँ मेरो शरीरहरू पोलेको महसुस भइरहेको थियो यति साह्रो डरलाग्दो मलाई नचिन्नेहरूको ठाउँ यहीँ हो भने फेरि पनि जब त्यो यति बेसी कालिरहेको जब भित्तामा यतापट्टि धेरै आमा दिदी बहिनीहरू थिए अनि ठुलो कडाई फलामको त्यो नर्मल कडाई संसारको जस्तो थिएन त्यो कडाई यति डरलाग्दो ठुलो थियो अनि त्यो कडाई भित्र आमा दिदी बहिनीहरूलाई नरकको दूतले चाहिँ हाँस्दै यसरी भाला जस्तोले यसरी घोष दिइरहेको घोचिरहेको थियो तेल भरी तेल यति यति तेलमा डुबिरहेको थियो। एकजना दिदीले अर्कोलाई भनिरहेको थियो अब हामी यहाँबाट निस्किन सक्दैन रहेछौँ, अर्कोले भने अब हामी सक्दैनौँ रहेछौँ भनेर भने एकजनाले भने प्रभु मैले त तपाईँको टेक्सहरू पनि मैले बाँडेको थिएँ भने एकजनाले मलाई क्षमा गर्नुहोस् मैले तपाईँको टेक्सहरू च्यातोहरू फालिदिएँ मैले चिनिनँ तपाईँलाई मलाई क्षमा गर्नुहोस् कि प्रभुले तिमीको ठाउँ यही हो भनेर भन्नुभयो। अनि जब त्यहाँबाट फेरि भित्तामा एउटा मूर्ति थियो त्यो मूर्ति जस्तो कालो एउटा थियो एकदम कालो त्यो आँखामा चाहिँ रातो रातो आगो बल्ने आँखामा चाहिँ घुमिरहेको मैले देखेँ। त्यो व्यक्ति आजभन्दा अगाडि नै संसारमा बनिसकेको छ त्यो चाहिँ अमेरिकामा हजुरले नेटमा पनि हेर्नुभयो होला अमेरिकामा त्यो सुनौलो कलरमा चाहिँ बनाएको रहेछ त्यो मूर्ति चाहिँ सेम तलनी नै मलाई नरकमा त्यस ठाउँमा प्रभुले देखाउनु भयो अनि त्यो मूर्ति चाहिँ त्यहाँ बनेको छ अनि त्यहाँनिर परमेश्वरले देखाउनु भयो अनि जब त्यो मूर्तिको आँखाहरू मात्र घुमिरहेको मैले देखेँ त्यो शरीर अङ्गहरू केही चलेको मैले देखिनँ अनि जब त्यो स्त्री रुँदै कालिरहेको थियो नरकको दूतले हाँस्दै घोचिरहेको थियो हिर्काइरहेको थियो फेरि अर्को खाल्डामा परमेश्वरले लानुभयो एकजना मैले मेरै देवाको छोरी अन्तरै देवाको छोरीलाई भेटाएँ अनि पानी पानी भनेर तर्पिरहेको थियो अझै नजिकजना मैले चिन्न सकेँ बहिनी पानी मैले न यहाँ धेरै वर्ष भयो यहाँ म कहाँ छु पानी एक थोपा पानी पिउनको लागि म आएकोदेखि पानी धरि पिउन पाएको छैन जब म यस ठाउँमा आउँदा पनि तेरो भेनाले एक थोपा यति साह्रो अवस्थामा मैले पानी पिउन सकिनँ अनि यहाँ आएर पनि एक थोपा पानी पिउनको लागि तर्पिरहेको छु यति साह्रो मलाई लाग्दो सबैले भइरहेको थियो एक थोपा
कति म सानै छँदाखेरि त्यो नाल त्यस्तोमा मैले भेटाएँ, एक थोपा पानी नरकमा पानी भने छैन, एक थोपा पानी पिउनको लागि चाहिँ कहिले तर्पिरहेको। अब त्यो ठाउँमा गएपछि उम्किने मौका छैन, त्यो थोपा यति साह्रो माया लाग्छ मेरो आफन्तलाई धेरै त्यस्तो मैले लानुभयो। एकजना व्यक्ति नरको त्यो भाला जस्तोले चारैपट्टि त्यो अर्कै प्रकारले त्यहाँ चाहिँ बारिएर राखेको छ, अनि त्यो बारेको ठाउँ यति साह्रो डरलाग्दो, अनि त्यो बारेको ठाउँ छ, अनि त्यो व्यक्ति चाहिँ घिसोमा चाहिँ ठुलो फलामको साङ्लीले बाँधेर त्यो फित्तामा बाँधिएको छ। अनि त्यो व्यक्तिलाई चाहिँ कि जसले कि संसारका अन्य मानिसहरूले आज पनि पुजिरहेको छ कि महान व्यक्ति, महान व्यक्ति भनेर त्यो मानिसको भक्तजनहरू धेरै छ, आज पनि त्यो व्यक्तिलाई पुजिरहेको छ, अनि त्यो व्यक्तिको महिमा गरिरहेको थियो। अनि जब कि संसारमा मानिसले त्यो व्यक्तिको महिमा गर्छ, त्यस ठाउँमा चाहिँ त्यति साह्रो नरको दूतहरूले तर्पाइरहेको थियो कि त्यो व्यक्ति रुन थाले, प्रभु मैले तपाईँलाई इन्कार गरे, मलाई क्षमा गर्नुहोस् कि म जातु गर्थेँ संसारमा हुँदा, तर मानिसहरूलाई मैले अल्मलाएँ, मलाई क्षमा गर्नुहोस् कि तपाईँलाई मैले क्षमा गर्ने कसरी म त्यो योग्यको छुइनँ भनेर आँखाबाट रगतको थोपाहरू बगिरहेको थियो। रगतको दुधहरूले चाहिँ त्यो कजेठले साङ्लेले हिर्काइरहेको त्यो त्यो व्यक्तिलाई मैले तिनपल्ट त्यसमा लाँदा मात्र त्यो व्यक्तिको केस र त्यो फेस मैले पुस्तकमा हेरेको कारणले गर्दा चिन्न सकेँ। अनि प्रभुलाई त्यसरी भने, अनि त्यो व्यक्ति रुन थाले, नानी तिमीले भनिदेऊ मानिसलाई गएर मेरो भक्तजनहरूलाई गएर भनिदेऊ कि मैले मेरो महिमा र मेरो नामको महिमा नगरोस्, मेरो प्रशंसा नगरोस्, मलाई जति दिन मानिसहरूले गर्छ म यहाँ यसरी तर्पिन पर्छ। मेरो ठाउँ ठाउँमा ठुलो ठुलो मन्दिरहरू बनाए, बाहिरको देशहरूमा ठाउँ ठाउँमा बनिएको छ, अनि त्यो पैसा र त्यो धनहरूले मलाई कहाँ ल्यायो, म केही पनि होइन, म जादुगर हो भनेर कालिन्दे रुन थाले। तिमीलाई मबाट आशिष छ भने म छक्क परेन, हातमा आशिष छ भने यस्तोमा परिरहेको थियो जब यहाँबाट भनिरहेको थियो आशिष छ। जो त्यो व्यक्तिलाई चिने त्यो व्यक्ति चाहिँ आज पनि त्यो व्यक्तिलाई पुज्नेको धेरै छ, आफ्नै परिवारभित्र पनि त्यो व्यक्तिलाई पुजिरहेको छ। कसरी भने त्यो व्यक्तिले यस्तो भनेछ भनेर म भन्न सकिरहेको थियो, त्यो आँटहरू मागिरहेको छ परमेश्वर, त्यो व्यक्तिलाई नरकमा पर्खिरहेको छ। त्यो व्यक्ति चाहिँ अब त्यो मेरो जति पनि धन दौलत पैसा रुपियाँ छ त्यो चाहिँ गरिबहरूलाई काँडी दियोस्, तिमीले गएर भनिदेऊ ना छोरी तिमीले भनिदेऊ भनेर भन्दै हुन थाले। फेरि प्रभुले त्यहाँबाट निकाल्नु भयो, त्यहाँबाट फेरि पनि अर्को ठाउँमा लानुभयो। जब कि अर्को ठाउँमा परमेश्वरले पुर्याउनु भयो, त्यस ठाउँमा चाहिँ एकजना आगो डर भएको आगो बलिरहेको थियो, त्यो आगो बलिरहेको ठाउँमा चाहिँ धेरै ठुलो आगो बलिरहेको थियो, अनि आगोको रातभित्र चाहिँ एकजना व्यक्तिलाई चाहिँ नरकको दुईजना दूतले चाहिँ उचाल्दै जब आगोभित्र पस्छ बिल्लेर हड्डीहरू सबै बिलिन्छ, फेरि आँखाहरूबाट खानहरूबाट आगोहरू निस्किन्छ, कालीले फेरि त्यो शरीरमा परिणत भए। अनि त्यो व्यक्ति को हो भनेर जब मैले सोधेँ, यो व्यक्ति झाँक्री हो भनेर भने, अनि फेरि पनि त्यसरी तिनपल्टसम्म मैले हेरेँ, हेर्नै सकेन। त्यहाँबाट फेरि परमेश्वरले मलाई अर्को ठाउँमा लगे, त्यहाँ पनि एकजना व्यक्ति चाहिँ भुइँमा अपसार परेर लडिरहेको थियो। जब त्यो व्यक्ति लडिरहेको बेलामा यसरी लडिरहेको बेलामा तपाईँले नजिक पुर्याउनु भयो, अनि त्यो व्यक्तिको खुट्टा यसरी हिर्काएर चाहिँ खुट्टाहरू चच्चर फुटेर चाहिँ पैँतालाहरूबाट रगतहरू बगेर चाहिँ रगत चाहिँ जिउमा सुकिरहेको थियो, शरीर बगेर जबकि लडिरहेको थियो, अनि ढेङ्गो चाहिँ यहाँबाट चाहिँ ठुलो ढेङ्गो चाहिँ छातीबाट छेरेर चाहिँ पिछाडि निकालेको थियो। त्यो नर्मल संसारमा जस्तो ढेङ्गो थिएन, त्यो ठुलो ढेङ्गो थियो, यति डरलाग्दो ठुलो ढेङ्गो थियो, अनि त्यो ढेङ्गो चाहिँ ठुलो फलामको गर्जाले यसरी बजाउन लगाइरहेको थियो।
रणको दूतले त्यति मात्र नभएर हातहरूमा साङ्लीले बाँधेर हिर्काइरहेको थियो, आँखाबाट थुप्पा रगतहरू बगिरहेको थियो। त्यो व्यक्तिलाई अझै नजिक, जबकि प्रभुले नजिक नजिक लाँदा त्यो व्यक्तिलाई मैले चिन्न सकेँ। त्यो चाहिँ मेरो माइत गाउँको एकजना बाजे थियो। अनि त्यो बाजे चाहिँ पहिला म संसारको त्यो मूर्ति पुज्नेखेरि चाहिँ मलाई धेरै ज्ञानहरू दिने व्यक्तिलाई मैले त्यस ठाउँमा भेट्टाएँ। अनि मैले हेर्न सकेन त्यो व्यक्तिलाई बजाउन, त्यो ठोक्न लगाए गर्जाले, त्यो ढेङ्गो ठोक्न ठके, उठ्न नसकिरहेको, आँखाबाट रगत बगिरहेको थियो, ढोक्न लगाइरहेको थियो। यति डरलाग्दो, त्यति मात्र नभएर ठुलो ठुलो साङ्लेले हिर्काइरहेको, डरलाग्दो, यति साह्रो डरलाग्दो देखिरहेको थियो मैले, यति साह्रो डरलाग्दो अवस्थामा। त्यति बेला प्रभुलाई धन्यवाद, प्रभु धन्यवाद, प्रभु तपाईँलाई मैले चाहिँ चिन्न सकेँ, धन्यवाद प्रभु भनेर त्यति बेला भित्र मैले भइरहेँ। त्यस ठाउँमा त्यो व्यक्तिले मलाई पहिला धेरै लेखेर ज्ञानहरू दिने व्यक्ति त्यस ठाउँमा प्रभुले देखाउनु भयो। फेरि पनि अर्को ठाउँमा लानुभयो। अनि त्यहाँनिर चाहिँ काँडै काँडमा एकजना व्यक्ति चाहिँ शरीरभरि काँड काँडमा चाहिँ यसरी सुतेको थियो। काँड चाहिँ शरीरमा चाहिँ यसरी छेडेर आँखाहरूबाट कुनै अङ्गमा काँड, त्यो नरकको नर्मल होइन, त्यो आगोले पाकेको, नरकको आगोले पाकेको काँडले चाहिँ भोचेको थियो। अनि त्यो काँडले चाहिँ यसरी शरीरभरि भोचिरहेको थियो। अनि त्यस्तो माया लाग्दो अवस्थामा प्रभुले त्यो व्यक्तिको अगाडि पुऱ्याए। त्यति बेला त्यो व्यक्तिले त्यस्तो माया लाग्दो अवस्थामा पनि, त्यस्तो माया लाग्दो अवस्थामा पनि हेराम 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 यस्तो शब्दलाई पुकारिरहेको थियो। हेर्नु, त्यस्तो माया लाग्दो अवस्थामा पनि, त्यो अवस्थामा पनि पुकारिरहेको थियो। जब अर्को ठाउँमा लगे, अनि त्यहाँ चाहिँ साँपले चाहिँ शरीर एकजना व्यक्तिलाई त्यो खाल्डामा चाहिँ खुट्टाबाट पेटाएर चाहिँ टाउकोबाट चाहिँ खाइरहेको थियो त्यो कालो साँपले। प्रभु को संसार आउँदा यो चाहिँ शिवलाई पुज्ने व्यक्ति हो भनेर परमेश्वरले भन्नुभयो। अर्को ठाउँमा सेतो साँपले यसरी नै बट्टा भइरहेको थियो, अनि सेती नाकलाई पुज्ने भन्नुभयो। अर्को ठाउँमा त्यसरी नै व्यक्तिलाई काली नाकलाई पुज्ने, संसार आउँदा पुज्ने यो व्यक्ति हो भन्यो। जुन देउतालाई देउता भनेर पुजे त्यही देउताले त्यस ठाउँमा त्यसरी खाइरहेको छ। यस्तो व्यक्तिहरूले चाहिँ प्रभुलाई चिन्न सकेको होस्। हामीले चाहिँ यस्तो व्यक्तिहरूलाई भनौँ, यो समयमा चाहिँ यस्तो पुज्ने व्यक्तिहरूले चाहिँ प्रभुलाई चिन्न सकेको होस् भनेर। अनि जब अर्को ठाउँमा परमेश्वरले फेरि पनि लानुभयो, जब फेरि परमेश्वरले नरकमा छाप लगाउने नरकहरू पनि छ कि परमेश्वरको आगमन पछि चाहिँ नरकको दूतहरूलाई पनि त्यस ठाउँमा छाप लगाएर राख्ने र त्यस ठाउँमा जो प्रभुलाई धेरै इन्कार गर्ने व्यक्तिहरूको लागि ठाउँहरू तयार भएको छ।